खाना उसले ढिलो गर्ने खाना हतार उसलाई फेरि Hello guys, छिटो 1 2 3 go. Hello guys, namaste. Welcome to our channel. तपाईहरु हेर्दै हुनुहुन्छ निक एन्ड रोजी. प्लिज गाइस हामीलाई सपोर्ट गर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि साइडको घण्टी बजाउन नबिर्सिनु होला. भर्खरै कामबाट आएको यो चाहिँ पहेँलो र कालो दाल मिक्स हो. पहेँलो र कालो दाल मिक्स. आलु हो. आलु र तरुल छ त्यसमा. कलेजो पाङ्रा. केही नभनिकन हाले है भोक लागिसक्यो. आज चाहिँ मैले झन्डै खसेको अलि ढिलो गर्यो त्यही भएर सरकार झम्टिने अवस्थामा हुनुहुन्थ्यो. झम्टिने होइन यहाँ तिमीलाई घर निकालै गरिदिनु अवस्था हो सायद बुझ्यौ विभिन्न ए केटोले त ए पहिलो हात खाना उसले ढिलो गर्ने खाना हतार उसलाई फेरि डाँडो ल्याइले मलाई कुराउने अरे अनि हात चाहिँ ऊ चाहिँ हाल्ने अरे. ल त दर्शकबिनहरू मोलेर खाइहाल्नुहोस् है. कति बजी खाएको कलेज पाङ्रा. हाम्रो खाना चाहिँ सिम्पल हुन्छ त्यस्तो केही हुँदैन. ल मुसेर खाइहाल्नुहोस् है. यो सिम्पल खाना बनाउनु कति टाइम लाग्छ होइन अरूको जस्तो परिकार हुँदैन क्या हाम्रो. मैले टाइम लाग्दैन भनेको छु र. सिम्पल खाना ल खाइयो है त साथीहरू गाइजहरू. मैले चाहिँ फोन यहीँ राखेको छु होइन. मैले चाहिँ इन्टरनेटमा मेरो के भन्छ फर्स्ट बाइट खाऊ PS4 बेचेको थियो. त्यो मान्छे लिन आउँछु भन्थ्यो उसले ढिलो गर्यो. म चाहिँ त्यही कुरेको मैले मेसेज आउँछ के होला. ल त गाइस चेज गाइस लेट्स टेक इन. आज त दाल र भात खाने जस्तो छ त. मिठो दाल र भात है मम्मी. ह्याप्पी माघे सङ्क्रान्ति सबैहरूलाई. सिद्राले घाँटी दाल क्या मिठो हुन्छ नि खाँच्चीमा. दाल हिजो माघे सङ्क्रान्ति थियो. हामी चाहिँ किचन हिजो दुईजना कम खाएको. तपाईँहरू सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति. मिठो मिठो खानुभयो होला नेपालमा तरुलहरू है. तिमीलाई आफ्नै बारीमा खनेर चाकुहरू. चाकु भने के हो चाकु भने थाहा छैन नै पुष्टकारी. चाकु भने कालो के टोक्ने खालको. त्यो तिलहरू बनाएको होइन नि. त्योहरू पनि हो लड्डुहरू. चाकु भनेको त थाहा भएन है कि नाम हामीले अर्कै भन्छ कि. अनि कति रमाइलो भयो होला. अनि मलाई चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ के मिस हुन्छ भने हाम्रोतिर चाहिँ खिचडी खान्छ क्या. खिचडी मिक्स भयो अनि फेरि आफ्नै घरमा तरुल खन्छ नि. अनि हाम्रो चाहिँ जहिले पनि सङ्क्रान्ति आयो कि बाबाले तरुल खानुहुन्थ्यो क्या आफ्नै बारीमा. अनि हो त्यो याद आउँछ. अनि गएर तरुल बोकेर आउने कि बाबासँग जाने. किन्नै पर्दैन थियो. बारीमै लगाउँछ नि त. 3 4 5 6 ठाउँमा लाउने अनि खन्दै जाने अनि डोकोमा लिएर आउने. पिँडालुहरू खाने चाहिँ केमा हो र. बिरामी खाने पिँडालु के अरे पिँडालु खान्छ हामी. पिँडालु खाने. पिँडालु पाकेपछि कस्तो के भयो म त बुझिनँ. पिँडालु खाने नि दिनुहुन्छ र नभएर
गिट्टा खायो के हो गिट्टा गिट्टा हान्ने सुन्छ लडामा फल्ने गोलो गोलो सुन्छ अनि बाबाले चाहिँ आज तरुल खन्ने भन्ने अनि पहिले नै एक्साइटेड हुने के अब कत्रो निकाल्छ नि त भाइ त्यहाँ मुनिबाट क्या रमाइलो लाग्छ अनि गयो बारीमा गयो घरनिरको त हातमा समातेर आउँथ्यो है घरनिरको बारी छ नि नै अरू अरू बारीमा गयो भने चाहिँ डोकोमा लिएर गयो अनि बोकेर आयो डोको नि थुन्से भन्छ नि डोको भनेको चाहिँ त्यो आँखा आँखा पल पल गरेकोलाई भन्छ बेबी थुन्से भनेको चाहिँ त्यो नाङ्लो जस्तो हुन्छ नि सबै बेरेको त्यस्तोलाई भन्छ चाकु भनेको चाहिँ के हो भने चिनीलाई सुगर केनलाई पिटेर बनाएको त्यो सुगर केनको डल्लो हुन्छ नेपालमा के अरे नेपाली दोकानमा हो त्यस्तो डल्लोलाई गलाउँछ अनि त्यो कालो हुनेसम्म गराएर अनि यस्तो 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 चिल्लो हुन्छ नि यस्तो त्यो हो के भन्छ तिमीले त्यो भन्ने चाकु नभनेर चाकु मात्रै छ नाम टु बी अनेस्ट थाहा छैन मैले चाहिँ त्यो बजारमै आएर देखेको ए यस्तो भन्छ क्या चाकु भनेको ए यो त नाइ थाहा छैन हो र नाइ साँच्चै किन झुट बोल्नु गाउँघरमा चाहिँ तिलको लड्डु हुन्थ्यो कि नाइ त्यही क्या तरुल र अनि खिचडी के त्यति नै हो मैले थाहा पाएको है यो मिठाईहरू चाहिँ खास काठमाडौँमा एकदमै हुन्छ कि आलु हाल्छ त आलु दाल सबभन्दा मिठो लाग्यो आज सबै मिठो छ बेबी कलेज खान्छु म आज चाहिँ कलेज भन्दा यो पाङ्रा मिठो भएछ किन हो मलाई चाहिँ पाङ्रा पो होला त मलाई चाहिँ दाल र यो आलु क्या आलु र तरुल क्या मिठो भएको अनि यहाँ आउँछ क्या झिङ्गे माछा छ त्यही भएर यमी भएको छ यमी अनि गुड पार्क हुन थाहा छ त्यो चाहिँ दिदीले गरे नि काठमाडौँबाट जाने बेला लगिदिनुहुन्थ्यो क्या सुली दिदीले के अन्जु दिदीले पार्कहरू अनि भेलीहरू अनि यत्रो सानो कालो सेतो तिल मुख गरेको चक्लेटहरू के भन्छ त्यसलाई दाल हाल न भन्छ गाह्रो नमारेर सिद्ध दाल छ होइन सोधेको क्या मिठो भयो नाम पनि बिर्स्यो भाइ के भन्थ्यो लखनबाट पनि दिदीले ल्याइदिएको फर्स्ट टाइम पोखरा बस्दाखेरि काठमाडौँबाट ल्याइदिएको अनि कुटपाकहरू मिठो लाग्यो पुस्तकारीहरू खाउन भएको बेसी खान्थ्यो पुस्तकारी चाहिँ यस्तो हो क्या पुस्तकारी चाहिँ सानो हुन्छ क्या चाकु भन्ने चाहिँ गिलो हुन्छ क्या तर चिवी खालको हुन्छ चपाउने खालको पुस्तकारी गिलो हुँदा हुन्छ नि हो त्यस्तै हुन्छ त्यस्तै स्वाद अलिक तितो तितो गुली गुली आउँछ हालिदियो सेलाउँछ क्या हो खाइसक्यो नि हालिदिन्छु टास पनि सहिदिन्छु है कति छोटो सेलाएको भयो भयो तिमीलाई यो
कलेजो पानीको त दाल खानुपर्छ कलेजो पानी त रक्सीसँग ठिक लाग्छ क्या मलाई त एउटा थोरै दाल कालो दाल र रातो दाल मिल्छ धेरै हुन्छ मलाई त राखन ल भोलि खान्छु मैले खानु चाहिँ हुन्न है बिहामा खाजा खाँदा गाइस सेकेन्ड राउन्ड कस्तो मिठो हुन्छ यस्तो सबै मोलेर खान भोलि मैले के पकाउनु पर्दैन किन दाल पकाउनु पर्छ कस्तो कुरा खुट्टा खानु मन लाग्यो किन पाउनु पर्ने कि फ्रोजन है किन्नु जानु छ नि टाढा भिड हुन्छ घरमा जाने कम्युनिटीमा बाबा हामी देख्छ कस्तो मिठो भएको है हिजो पनि कस्तो मिठो भयो दामी भयो तरुल र के खान्छ अरे वन तरुल होइन तरुल स्विट पटेटो पनि खान्छ अनि फुल तरुल भन्ने नि खान्छ तिमीलाई थाहा छ फुल तरुल एउटा रातो एउटा फुल चाहिँ रातोवाला त्यसको त्यो फुलको त्यो रस पनि खान्छ क्या त्यस्तो यत्रो गाना हुन्छ क्या त्यो चाहिँ गुलियो गुलियो हुन्छ मलाई चाहिँ तरुल कस्तो मन पर्थ्यो नि रातो रातो पर्पल पर्पल हुन्छ नि पर्पलवाला मिठो हुन्छ अर्को चाहिँ वन तरुल चाहिँ अलि सुक्खा हुन्छ होइन वन तरुल त याद भएन खायो होला तर कस्तो हुन्थ्यो भनेर यस्तो हुन्छ भनेर हामी चाहिँ कसरी खान्थ्यो भने तरुललाई आलुदम जस्तो खाने पकाएर आलुदम जस्तो गरेर अनि सिद्राले झानेर क्या सही मिठो हुन्छ अनि स्विट पटेटो पनि खान्छ नि ओहो के भन्छ त्यसलाई नेपालमा सकरखण्ड सकरखण्ड कस्तो गुलियो हुन्थ्यो यत्रो मसिनो मसिनो लान्छ मैले त बिहान उठेर दुध तातो बनायो अनि यसरी टोक्दै दुध निल्दा कस्तो मिठो हुन्थ्यो पहिला हाम्रो गाउँमा त्यति राम्रो हुँदैन क्या सकरखण्ड हुन्छ तर त्यति राम्रो फल्दैन हाम्रो त त्यो हामी गर्थ्यौँ नि फलफुलहरू किन्न त्यो बजारमा जे पनि पाउने त्यही मैले ल्याउँछ हामीलाई भुटी फुट लाग्छ भयो गाउँघरमा त अब आफ्नो बारीमा जे खाए पनि ताजा पाउँछ है त्यस्तो खानु पाएको ताजा हाम्रो चाहिँ त्यस्तो तरकारीहरू बनाउँदैन थियो त्यत्तिकै यत्रो केटली हुन्छ नि मम्मी किटली किटली त्यसमा हालेर पकाउँथ्यो मम्मीले अनि सुपमा हालेर राखिदिन्थ्यो अनि घरमा बसेर खान्थ्यो तर सकरखण्ड चाहिँ खासै मलाई त्यति मन पर्दैन त्यति साह्रो देख्यो भने लोभ लाग्ने फेरि खान नसक्ने कि त्यति साह्रो नत्र हामी कति पाउँछ नि त खायो भने त त्यति मन पर्दैन बरु तरुल मिठो लाग्छ त्योभन्दा
चल्केको छ हो आज आएको त्यो कस्तो राम्रो क्लिनिङ ओ माई गॉड चटाचटै भयो ड्याम्स अब पछि युकेमा जन्मेको जेनेरेसनहरूले त कल्चरहरू पनि सबै बिर्सिएर जान्छ होला हामीलाई त त्यति राम्रोसँग थाहा छैन है अब बाबा मम्मी बाजे बजेले भन्नु सिकायो पनि हो चाहिँ हो नत्र होइन रह्यो पनि त्यही मेन दसैँ तिहार भाइटिका त्यस्तोहरू मात्रै रहन्छ होला यसो सानोतिनो जस्तै के मनाउँछ हामीले मकर सङ्क्रान्ति जस्तै सानोतिनो ठुल्ठुलो त रहन्छ सानोतिनो यस्तोहरू चाहिँ बिस्तारै हराउँदै जान्छ होला अझ अरू भन्दा नि त पहिलाको सामानहरू सबै हराउँदै गयो होइन ल त गाइस थ्याङ्क यू सो मच आजको कुरा के भयो थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज यसै गरी माया र सपोर्ट गरिराख्नु होला सी गाइस इन नेक्स्ट भिडियो टिल नेक्स्ट टाइम पिस